चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति थुकाइ र कुटाइ सहनुभयो जति ती सब थिए मेरै निम्ति थुकाइ र कुटाइ सहनुभयो जति ती सब थिए मेरै निम्ति काँडे मुकुट पहिरी शिरमा हात पाउलाई जडी क्रुसमा काँडे मुकुट पहिरी शिरमा हात पाउलाई जडी क्रुसमा हुनुभयो बलि मेरो नै निम्ति निर्दोष पाठको रूपमा हुनुभयो बलि मेरो नै निम्ति निर्दोष पाठको रूपमा चढाउँछु प्रभु धन्यवाद आज उसको त्यो प्रेमको निम्ति थुकाइ र कुटाइ सहनुभयो जति सब थिए मेरै निम्ति पीडा तपाईलाई शान्ति मलाई क्रुस तपाईको मुकुट मेरो पीडा तपाईलाई शान्ति मलाई क्रुस तपाईको मुकुट मेरो मृत्यु तपाईलाई जीवन मलाई प्रेम मलाई किन यस्तो मृत्यु तपाईलाई जीवन मलाई प्रेम मलाई किन यस्तो चढाउँछु प्रभु धन्यवाद उसको त्यो प्रेमको निम्ति थुकाइ र कुटाइ सहनुभयो जति ती सब थिए मेरै निम्ति देख्छु मैमित स्वर्ग मेरो तर होइन कमान मेरो देख्छु मैमित स्वर्ग मेरो तर होइन कमान मेरो हर्षाश्रु झार्दै प्रशंसा गर्छु एउटा हो दान तपाईको हर्षाश्रु झार्दै एउटा हो दान तपाईको चढाउँछु प्रभु धन्यवाद आज उसको त्यो प्रेमको निम्ति थुकाइ र कुटाइ सहनुभयो जति ती सब थिए मेरै निम्ति घृणित पापलाई गर्छु घृणा कारण यही हो लाने क्रुसमा घृणित पापलाई गर्छु घृणा कारण यही हो लाने क्रुसमा सजाउँछु सिंहासन प्रभु हृदयमा रहनुहोस् प्रभु यसमा सजाउँछु सिंहासन प्रभु हृदयमा रहनुहोस् प्रभु यसमा थुकाइ र कुटाइ सहनुभयो जति ती सब थिए मेरै निम्ति जय मसीह प्रियजनहरू, आज हाम्रो
प्रभु भोजको सेवामा म हजुर सबैलाई स्वागत गर्न चाहन्छु। हाम्रो पास्टर जेम्सलाई धेरै धन्यवाद। उहाँले आज हामीलाई मुख्य सेवामा वचन बाँड्नुभयो र अब चाहिँ हामी जुन प्रभु भोजको सेवामा सहभागी हुनेछौँ। अन्त हजुरलाई थाहा छँदैछ नेपाली महिनाको पहिलो शनिबार हामीले चाहिँ प्रभु भोजको सेवा हाम्रो मण्डलीमा गर्छौँ। अन्त हामीले यो लकडाउनको समयमा पनि यो कायम गर्दैछौँ। अन्त हुन त प्रत्यक्ष रूपले हामी एकै ठाउँमा भेला हुन नपाए तापनि हामीले आफ्नो घरमा जुन चाहिँ घरको मुलीलाई पास्टरले निर्देशन र अगुवाई गरेर जुन प्रभु भोजको तत्त्वहरू हामी बाँड्ने गर्दैछौँ। त्यसैले हामी तयारी हौँ। अन्त मलाई आशा छ हजुरले आफ्नो घरमा जुन प्रभु भोजको निम्ति रोटी र दागमध्येको रस अथवा कुनै फलफुलको रस तयार गर्नुभएको छ भनेर। अन्त जब समय आउँछ म निर्देशन दिनेछु। अन्त मेरो अगुवाईमा हजुरहरूले जुन चाहिँ त्यो तत्त्वहरू आफ्नो परिवारको सदस्यलाई चाहिँ बाँड्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रभु भोजमा सहभागी हुनुभन्दा अगाडि परमेश्वरको वचनबाट एउटा सोच हेरौँ। मसँग दोस्रो राजाहरू 21 अध्यायको 16 पदमा पल्टाउन सक्नुहुन्छ र यहाँ यसरी लेखेको छ, यसबाहेक मनुष्यले यति निर्दोषी रगत बगाए कि यरुशलेम एक कुनादेखि अर्को कुनासम्म भरिएको थियो। अनि तिनले यहुदालाई पाप गर्न लागेका थिए र तिनीहरूले परमप्रभुको दृष्टिमा जे कुरा खराब छ त्यही गरे। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरको चरणमा आउँछौँ र आजको यो दिनको निम्ति धन्यवाद दिन्छौँ। अन्त अघिको हाम्रो मुख्य सेवाको निम्ति, अन्त सेवामा भएको वचनको निम्ति र साथसाथै यो प्रभु भोजको सेवाको निम्ति पनि हामी धन्यवाद दिन्छौँ। जसरी सुरुदेखि अहिलेसम्म हजुरले हामीलाई अगुवाई गरिराख्नु भएको छ, अहिले पनि अगुवाई गर्नुहोस् र हजुरको पवित्र आत्माको अभिषेक खनाउनुहोस् र हाम्रो साथमा रहेर प्रभु आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। मनेस्या चाहिँ हेजेकिया राजाको छोरा थिए। जसरी हेजेकिया राजा चाहिँ र असल व्यक्ति, परमेश्वरको भय गर्ने व्यक्ति, परमेश्वरलाई भक्ति गर्ने व्यक्ति र इजरायलमा आत्मिक सुधार ल्याउने व्यक्ति थिए, उसको छोरा मनुष्य चाहिँ त्यस्तो थिएन है। जुन कुरा उसको बुवाले हटाएको थियो त्यो कुराहरू उसले फेरि फिर्ता ल्यायो होइन। इजरायललाई चाहिँ फेरि मूर्ति पूजातर्फ, झुटो देवदेवीतर्फ ल्याएको हामी पाउँदछौँ। अन्त ऊ यति साह्रो दुष्ट थिए कि उसले आफ्नै छोरालाई पनि जुन चाहिँ मूर्तिको अगाडि एउटा होम बलिको रूपमा चढाएको हामी पाउँदछौँ। अघि परेको जुन चाहिँ पदमा हामीले देख्यौँ कि त्यहाँ यसरी लेखेको छ, मनुष्यले यति निर्दोषी रगत बगाए होइन। यो निर्दोषी रगत भन्ने वाक्यांश है, हामीले जुन पहिलो हत्यालाई हेऱ्यौँ भने पनि उत्पत्तिको 4 अध्यायमा कैनले आफ्नो भाइ हाबललाई मारेको थियो है। अन्त हाबल निर्दोष थियो होइन। अन्त कैनले पनि निर्दोष रगत बगाएको हामी पाउँदछौँ। त्यही कारणले उत्पत्ति 4को 10मा चाहिँ हाबलको रगत चाहिँ भूमिबाट चाहिँ परमेश्वरतर्फ कराइरहेको हामी पाउँदछौँ। अन्त बाइबलमा हामी पाउँदछौँ कि हत्या गर्नु चाहिँ ठुलो अपराध हो। अन्त उत्पत्ति 9को 6 अनुसार जुन मानिसले रक्तपात गर्छ होइन, त्यो पनि मानिसबाटै त्यसको रक्तपात हुनेछ भनेर चाहिँ परमेश्वरले चाहिँ भन्नुभएको थियो है।
त्यसरी हत्या गर्ने मान्छेले चाहिँ मृत्युदण्ड पाउँदथ्यो है। अन्त अहिले पनि कति देशहरूमा चाहिँ जुन हत्या गर्ने मान्छेलाई चाहिँ मृत्युदण्ड दिइन्छ होइन। अन्त भनियो भने मृत्युदण्डको सजाय चाहिँ बाइबलीय छ है। तर एउटा अनौठो कुरा चाहिँ यो हो कि कैनले हत्या गरे तापनि ऊप्रति चाहिँ हत्या भएन होइन। झन् मानिसहरूले उसले हत्या गरेको कारणले उसलाई चाहिँ हत्या गर्छ भनेर चाहिँ परमेश्वरले चाहिँ उसलाई एउटा चिन्ह दिएर चाहिँ बचाएको हामी पाउँदछौँ होइन। अन्त कैन जस्तो व्यक्तिलाई पनि परमेश्वरले चाहिँ आफ्नो अनुग्रह दिनुभएको कुरा चाहिँ यसबाट बताउँदछ है। अनि जुन चाहिँ यो निर्दोष रगत भन्ने वाक्यांश चाहिँ हामी फेरि नयाँ करारमा पनि हामी पाउँदछौँ होइन। जब यहुदा इस्कारियोटले येशू ख्रीष्टलाई चाहिँ धोका दिन्छ अन्त पछि उसले चाहिँ आफूले गरेको कार्यमा दोषी अनुभव गरेपछि उसले लिएको चाँदीको सिक्का फर्काउन जाँदाखेरि उसले के भन्दछ, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु होइन। एनबिएस बाइबलले चाहिँ निर्दोष मानिस भनेर चाहिँ अनुवाद गरेको छ, तर त्यसको सही अनुवाद चाहिँ हामी टिबिएस बाइबलमा पाउँछौँ। त्यहाँ चाहिँ लेखिएको छ, मैले निर्दोषको रगत बगाउनलाई पक्राइदिएर पाप गरेको छु। अन्त प्रायः अङ्ग्रेजी अनुवादहरूमा पनि निर्दोष रगत होइन, इनोसेन्ट ब्लड भनेर चाहिँ अनुवाद गरिएको छ। अन्त ग्रिकमा पनि त्यही हामी पाउँदछौँ होइन। त्यसैले येशू ख्रीष्ट जो निर्दोष हुनुहुन्छ उहाँलाई चाहिँ एउटा अपराधी जस्तो होइन, अपराधीले पाउने दण्ड चाहिँ उसले क्रुसमा पाएर उहाँ चाहिँ मारिनु भयो है। अन्त साँच्चै नै हामीले यो प्रभु भोजको सेवा गर्दाखेरि हामीले के सम्झना गर्छौँ भने येशू ख्रीष्ट जो निर्दोष हुनुहुन्थ्यो उहाँ चाहिँ हामी दोषीहरूको निम्ति चाहिँ क्रुसमा मर्नुभयो। पहिलो पत्रुस 3:18 यसरी भन्दछ, किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूको निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो धर्मी जन अधर्मीहरूको निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो है। हुन त हामीले सायद कसैलाई हत्या नगरेको होला, तर येशू ख्रीष्टले भन्नुहुन्छ जब हामी हृदयमा मानिसहरूप्रति क्रोधित हुन्छौँ त्यो पनि परमेश्वरको नजरमा हत्या बराबर नै मानिन्छ होइन। त्यसैले शारीरिक रूपमा हामीले हत्या नगरेको होला, तर आत्मिक हिसाबले चाहिँ अथवा भावनात्मक हिसाबले हामीले हत्या होइन, जुन चाहिँ क्रोधद्वारा रिसद्वारा होइन, खराब विचारहरूद्वारा हत्या गरिराखेका हुन्छ। मत्ती 5:21 र 22 येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूले सुनेका छौ प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो होइन, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ। जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ होइन। त्यसैले यो हिसाबले त होइन कि हामी सबै हाम्रो पापहरूको कारणले गर्दाखेरि मृत्युदण्ड पाउने योग्यका होइन छौँ है। अन्त बाइबलले पनि भन्दछ हिब्रू 9:22 होइन कि रगत नबगाइकन पापको क्षमा हुन सक्दैन है। अन्त हामीले पाप गरेको कारणले येशू ख्रीष्ट होइन हामी क्रुसमा मर्नु पर्ने थियो होइन।
हाम्रो रगत चाहिँ हैन हामी दोषी भएको कारणले हाम्रो रगत बग्न पर्ने थियो, तर हैन हामी मर्न नपरोस् भनेर हैन हाम्रो रगत बगाउन नपरोस् भनेर चाहिँ येशू ख्रीष्ट हाम्रो सट्टामा त्यो क्रुसमा मर्नुभयो हैन। अघि पत्रुसले भनेको जस्तै धर्मी जन अधर्मी जनको निम्ति हैन, निर्दोष दोषीहरूको निम्ति है। त्यसैले पावलले भन्दछ 2 कोरिन्थी 5:21 किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो हैन। यसलाई चाहिँ हामीले एउटा ईश्वरीय कारोबार हैन, कि सबैभन्दा महान कारोबार हैन, जुन परमेश्वरको पाप मानिसको पाप क्रिसमाथि र हैन क्रिसको धार्मिकता हामी प्रति हैन हामीले हाम्रो पाप क्रिसलाई दियौँ, अन्त क्रिसले चाहिँ उहाँको धार्मिकता हामीलाई दिनुभयो हैन। अनि यो प्रभु भोजले चाहिँ यो सत्यताको सम्झना हामीलाई दिलाउँदछ है। अन्त त्यसै कारणले येशू ख्रीष्टले चाहिँ क्रुसमा मारिनुभन्दा अगाडि चाहिँ यो प्रभु भोजको सेवा चाहिँ चेलाहरूद्वारा चाहिँ स्थापित गर्नुभएको थियो। लुका 22:19 उहाँले भन्नुहुन्छ हैन, उहाँले यसरी भन्नुहुन्छ हैन कि अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नु भयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूको निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर है। अन्त जब हामी प्रभु भोजमा रोटी भाँच्छौँ, हामीले यो कुरा सम्झना गर्छौँ कि उहाँले आफ्नो शरीर हाम्रो निम्ति दिनुभयो हैन। त्यो शरीरमा चाहिँ त्यो भाँच्दाखेरि त्यो शरीरमा चाहिँ हाम्रो पापको लागि येशू ख्रीष्टले चोट भोग्नु भएको थियो भन्ने कुरा चाहिँ हामीले हैन त्यो कुरा सम्झना गर्छौँ हैन। अन्त येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाँग्दाखेरि त्यसको अगाडि उहाँलाई कुटिएको थियो, उहाँको शिरमा काँडा लगाइएको थियो, उहाँको ढाड शरीरको अङ्गहरूमा कोरा लगाइएको थियो। अन्त क्रुसमा टाँग्दाखेरि उहाँको हात र खुट्टामा किल्ला गाडिएको थियो, अन्त उहाँको खोकमा चाहिँ भाला रोपिएको थियो हैन। त्यसैले त्यो रोटी भाँच्दाखेरिको चाहिँ उहाँको शरीरमा हैन जुन हाम्रो पापको कारणले गर्दा उहाँले कष्ट भोग्नुभयो। त्यसपछि उहाँले कचौरा लिनुभयो हैन। अन्त कचौरा लिएर उहाँले भन्नुहुन्छ मत्ती 26:28 हामीले पढ्यौँ भने हैन, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ है। अन्त येशू ख्रीष्टले आफ्नो रगत हाम्रो निम्ति बगाउनु भयो हैन। येशू ख्रीष्ट गेत्सेमनीको बगैँचामा प्रार्थना गर्दाखेरि उहाँले त्यो मृत्यु आउँदैछ भनेर त्यस्तो यति तनाव उहाँलाई दिनुभयो कि उहाँको जुन चाहिँ शरीरबाट हैन त्यो पसिना आउने ठाउँबाट हैन पसिनाको सट्टामा चाहिँ रगत बगेको चाहिँ हामी देख्दछौँ। अन्त साथसाथै जब उहाँलाई त्यो क्रुसमा लाने क्रममा हैन जुन कोर्रा लगाएको थियो, त्यो कोर्राहरू लगाउँदाखेरि उहाँको शरीरबाट रगत आएको थियो। अन्त त्यसपछि क्रुसमा उहाँलाई टाँग्दाखेरि उहाँको हातबाट उहाँको खुट्टाबाट उहाँको शिरमा लगाएको त्यो काँडाको मुकुटबाट जब उहाँको कोखमा भाला रोपियो त्यहाँबाट पनि उहाँले हाम्रो निम्ति उहाँको निर्दोष पवित्र निष्कलङ्क रगत बगाउनु भयो है। यो रगतले हैन हाम्रो पापको प्रायश्चित हुन्छ। यो प्रायश्चित भन्ने शब्दले के अर्थ बुझाउँछ भने कि परमेश्वरको क्रोध जुन पापप्रति थियो
त्यो क्रोधलाई चाहिँ येशू ख्रीष्टको निर्दोष रगतले सन्तुष्ट पार्दछ। अन्त येशू ख्रीष्टको रगतले चाहिँ हाम्रो पाप प्रायश्चित अथवा आफ्नो पापको धुने काम मात्र हुँदैन, तर यो रगत चाहिँ एउटा नयाँ करार हो भनेको छ, होइन। अन्त यो नयाँ करारले के भन्दछ भने कि हामी जो दोषी थियौँ उहाँको रगतको कारणले हामी निर्दोष ठहरिएका थियौँ। पहिला हामी एक समयमा पापको कारणले गर्दा मृत्युको करारमा थियौँ भने अहिले चाहिँ हामी येशू ख्रीष्टले बगाउनु भएको निर्दोष रगतद्वारा हामी जीवनको करारमा बाँधिएको छौँ, होइन। अन्त हामीले चाहिँ यो प्रभु भोजको सेवामा यो कुरा पनि सम्झना गर्छौँ कि अथवा यो कुरा चाहिँ हामीले स्वीकार गर्छौँ कि उहाँ फेरि फर्कनुहुनेछ, होइन। पावलले जुन पहिलो कोरिन्थी 11:26 यो प्रभु भोज सम्बन्धमा शिक्षा दिँदाखेरि भन्नुहुन्छ, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौडाबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ, होइन। त्यसैले हामीले यो गरेर, होइन, यो हामी गर्दै गर्छौँ। अन्त उहाँ नआउन्जेल हामी यो गर्छौँ, होइन। अन्त यस गर्दाखेरि हामीले चाहिँ उहाँ आउनुहुन्छ भन्ने कुरा हामी विश्वास पनि प्रकट गर्छौँ। अन्त वरिपरिका अविश्वासीहरूलाई चाहिँ हामी गवाई पनि दिँदछौँ। तर पावलले चाहिँ हामीलाई यो कुरा पनि चेतवानी दिनुहुन्छ कि हामीले चाहिँ यो प्रभु भोज लिँदाखेरि चाहिँ हामीले चाहिँ, होइन, अयोग्य रीतिले चाहिँ नलिनु भनेर, होइन। पहिलो कोरिन्थी 11:27 यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएको दोषी ठहरिन्छ, है। त्यसैले अयोग्य रीतिले हामी प्रभु भोज लिन्छौँ, होइन, भने हामीले चाहिँ प्रभुको शरीर र रगतलाई अपवित्र तुलाउँछ, अर्थात् चाहिँ हामीले उहाँले गरेको कार्यलाई चाहिँ, होइन, जुन अवहेलना गर्दछौँ, होइन। जब हामी, होइन, अयोग्य रूपले चाहिँ हामीले रोटी खानु कचौराबाट पिउनु भनेको चाहिँ हामीले पापमा रहिरहेको अवस्थामा चाहिँ हामीले लिनु हुँदैन, है। हामीले पहिला त्यो पापलाई स्वीकार गर्नुपर्छ, त्यो पापबाट पश्चाताप गर्नुपर्छ, त्यसपछिबाट मात्र हामीले चाहिँ प्रभु भोज लिन सक्छौँ, है। त्यसैले पहिलो कोरिन्थी 11:28 पावलले भन्नुहुन्छ कि हामीले चाहिँ आफूलाई जाँच्नु पर्दछ, होइन, जाँचेर, होइन, ममा केही पाप छ कि भनेर जाँचेर मात्र हामीले रोटी खान सक्छौँ र कचौराबाट पिउन सक्छौँ, है। त्यसैले प्रिय हो, हामीले प्रभु भोज खानुभन्दा अगाडि हामी आफूलाई जाँच्छौँ, परमेश्वरको आत्मालाई हाम्रो हृदय, हाम्रो जीवन जाँच्न दिउँ, होइन। हाम्रो जीवनमा कुनै अस्वीकार गरेको पापहरू छन् कि पश्चाताप नगरेको पापहरू छन् कि हामीले जुन कुरा परमेश्वरको नजरमा असल छैन, ठिक छैन, ती कुराहरूलाई हामीले ठाउँ दिइराखेका छौँ कि ती कुराहरू हामी स्वीकार्नु पर्दछ। ती कुराहरू ती कुराहरूबाट फर्केर परमेश्वरतर्फ हामी जानु पर्दछ, है। यदि हामीले त्यो गरेनौँ भने पावलले भन्दछ, होइन, हामीले आफूमाथि दण्ड ल्याउनेछौँ, होइन। पहिलो कोरिन्थी 11:29 होइन। परमेश्वर पिता हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुभएको कारणले हामीले पापमा रहिराख्यौँ भने चाहिँ उहाँले हामीलाई अनुशासन पनि गर्नुहुन्छ, ताडना पनि गर्नुहुन्छ, होइन। त्यसैले हामीले चाहिँ प्रभु भोज लिनुभन्दा अगाडि चाहिँ, होइन, हामी चाहिँ गम्भीर भएर हाम्रो जीवनमा, हाम्रो हृदयमा
पाप छन् भने, पापलाई ठाउँ दिएका छौँ भने हामीले चाहिँ ती कुराहरू, ती पापहरू स्वीकारौँ र ती पापहरूबाट हामी फर्कौँ अथवा पश्चाताप गरौँ। त्यसैले हामी प्रभु भोज दिनुभन्दा अगाडि केही समय हामी शान्त रहौँ न, होइन? शान्त रहौँ। अन्त परमेश्वरले हाम्रो हृदयहरू जाँच्न दिउँ। अन्त यदि उहाँको आत्माले हामीमा कुनै कुराहरू जुन अपवित्र छन्, होइन, उहाँको अगाडि ग्रहण योग्य छैनन्, ती कुराहरू चाहिँ हामी उहाँको अगाडि स्वीकारौँ र ती कुराहरूबाट हामी फर्कौँ। आउनुहोस् हामी प्रभुको अगाडि जाउँ र शान्त हौँ। हालेलुया, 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 हालेलुया। हालेलुया, हालेलुया। परमेश्वर पिता, हामी हजुरको चरणमा आउँछौँ। प्रभु, हजुरबाट हामीले केही पनि लुकाउन सक्दैनौँ। हाम्रो हृदय, हाम्रो जीवन हजुरको अगाडि छर्लङ्ग छ प्रभु। र प्रभु, हामीमा कुनै खोट छन् भने, हामीमा कुनै गल्तीहरू छन् भने, कुनै पापहरू छन् भने, कुनै अधर्मको कुराहरू छन्, अपराधको कुराहरू छन् भने प्रभु, हामी ती कुराहरू स्वीकार्न चाहन्छौँ प्रभु। हामीले पाप गरेको छौँ भनेर हामी ती कुराहरू स्वीकार्न चाहन्छौँ र ती कुराहरूबाट हामी फर्कन पनि चाहन्छौँ प्रभु। हामीलाई क्षमा गर्नुहोस् प्रभु, हामीलाई क्षमा गर्नुहोस्। हजुरले हामीप्रति आफ्नो दया, आफ्नो कृपा, आफ्नो अनुग्रह प्रकट गर्नुहोस् भनेर हामी हजुरसँग अनुरोध गर्छौँ। अन्त हजुरले प्रतिज्ञा गर्नुभएको छ, यदि हामीले आफ्नो पाप स्वीकार्छौँ भने हजुरले हाम्रो पापहरू क्षमा गर्नमा, हाम्रो अपराधहरू, हाम्रो अधर्महरू धुनमा हजुर विश्वासयोग्य हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। कारण किन? कारण येशू ख्रीष्ट हाम्रो सट्टामा त्यो कल्भरीको क्रुसमा मर्नुभयो, हाम्रो सट्टामा मर्नुभयो, हाम्रो पापहरूको निम्ति मर्नुभयो। अन्त उहाँको निर्दोष, पवित्र, निष्कलङ्क रगतले हाम्रो पापको दाम उहाँले तिरिसिदिनु भएको छ प्रभु। हामी धन्यवाद दिन्छौँ प्रभु। हामी योग्यका छैनौँ प्रभु, तर आफ्नो पुत्रद्वारा, आफ्नो पुत्रको बलिदानद्वारा हजुरले हामीलाई योग्य तुल्याउनु भएको छ, हाम्रो पापको प्रायश्चित गर्नुभएको छ। हामी हजुरलाई धन्यवाद दिन्छौँ, हामी धन्यवाद दिन्छौँ, हजुरलाई धन्यवाद दिन्छौँ। हालेलुया। हुन्छ, यो समयमा हजुरहरू आफूलाई तयारी महसुस गर्नुभएको छ भने म अनुरोध गर्छु घरका मुलीहरूलाई त्यो रोटी भाज्न सक्नुहुन्छ। अन्त रोटी आफ्नो परिवारको सदस्यहरूलाई वितरण गर्न सक्नुहुन्छ। र त्यसपछि साथसाथै हजुरहरूले त्यो कचौरा, जुन दागमध्यको रस भएको कचौरा आफ्नो परिवारको सदस्यहरूलाई वितरण गर्न सक्नुहुन्छ। अन्त जब सबै तयारी हुनुहुन्छ, हामी तयारी भइसकेपछि चाहिँ त्यो प्रभु भोजको तत्त्वहरूमा हामी सहभागी हुन सक्छौँ। हामी त्यो रोटी लिन सक्छौँ र साथसाथै त्यो दाग मध्यको रस पनि हामी लिन सक्छौँ। हुन्छ, हजुरले लिन सक्नुहुन्छ। थ्याङ्क यू लर्ड, थ्याङ्क यू लर्ड। हुन्छ, हामी धन्यवादको प्रार्थना दिनेछौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ
कि हजुरले हामीलाई यस्तो प्रेम गर्नुभयो कि हजुरले आफ्नो एकमात्र पुत्र हामीलाई दिनुभयो, जसको निर्दोष रगतको बगाइद्वारा आज हामी शुद्ध र सिद्ध पवित्र भएका छौँ। प्रभु, हामी धन्यवाद दिन चाहन्छौँ। यो हाम्रै आफ्नो परिश्रम, हाम्रै आफ्नो प्रयास र असल कार्यद्वारा होइन, तर हजुरको अनुग्रहद्वारा हो भन्ने हामी विश्वास गर्छौँ। प्रभु, हामी मर्नु पर्ने, तर हामी मर्नको सट्टामा हजुरले आफ्नो पुत्रलाई त्यो क्रुसमा मर्न दिनुभयो र हामीलाई छुटकारा गर्नुभयो, उद्धार गर्नुभयो, बचाउनु भयो। हामी धन्यवाद दिन्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ प्रियजनहरू, हामी अन्तिम प्रार्थना पनि गरौँ, त्यसपछि हामी यो सेवालाई समाप्त गरौँ। आउनुहोस् हामी अन्तिम प्रार्थनामा जाउँ। परमेश्वर पिता, हामी हजुरको चरणमा आउँछौँ र आजको यो सेवाको निम्ति हामी धन्यवाद दिन्छौँ। सुरुदेखि अहिलेसम्म हाम्रो साथमा हुनुभयो, हजुरले हामीलाई अगुवाई गर्नुभयो, अभिषेक गर्नुभयो र आशिष पनि गर्नुभयो। प्रभु, विशेष गरी यो घडीमा हाम्रो मण्डलीका प्रियजनहरूलाई हामी सम्झन्छौँ प्रभु। अन्त हरेकलाई प्रभु हजुरको हातमा हामी राख्छौँ। हजुरले हरेकलाई सुरक्षित राख्नुहोस्, स्वस्थ राख्नुहोस् र आशिष गर्नुहोस् र हजुरमा अझ नजिक हुनमा हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। विशेष गरी हाम्रो मण्डलीमा भएका बिरामीजनहरूलाई हजुरको हातमा राख्छौँ। हाम्रो गोकर्णजीको परिवारलाई हामी सम्झन्छौँ। उहाँको आमा, उहाँको मिसेस, उहाँको छोराछोरीहरू सबैलाई प्रभु हजुरको हातमा राख्छौँ। उहाँहरूलाई त्यो कोभिडको लक्षण भएको छ, अन्त सायद उहाँहरू सङ्क्रमित हुनुहुन्छ, तर हजुरले उहाँहरू हरेकलाई प्रभु छोएर प्रभु चङ्गाई गरिदिनुहोस् भनेर हामी हजुरसँग बिन्ती गर्छौँ प्रभु। अन्त साथसाथै हाम्रो सुमन भाइको मम्मीको निम्ति पनि हामी प्रार्थना गर्छौँ। उहाँ पनि ज्वरो आउने, अन्त उहाँको पिसाब खराब भएको भन्ने हामीले सुनेका छौँ। हजुरले उहाँलाई छुनुहोस् र निको पारिदिनुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो रामकुमारी आमाको बुहारीहरूलाई पनि हजुरको हातमा राख्छौँ। जेठी बुहारीलाई जुन शरीर दुख्ने र कान्छी बुहारीलाई चाहिँ जुन ग्यास्ट्रिकको समस्या भएको हामीले सुनेका छौँ। दुवैलाई छुनुहोस् र चङ्गाई गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। साथसाथै हाम्रो रन्जु बहिनीलाई पनि हामी सम्झन्छौँ र उहाँलाई पनि प्रभु हजुरले छुनुहोस्। उहाँको जुन चाहिँ आत्मिक, मानसिक, भावनात्मक सङ्घर्षहरूबाट हजुरले छुटकारा र विजय दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। रामु भाइलाई पनि हामी सम्झन्छौँ। उहाँको दुर्बलता, उहाँको बन्धनहरूबाट प्रभु हजुरले मुक्त गर्नुहोस् र उहाँलाई प्रभु पूर्ण छुटकारा र विजय दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। साथसाथै हामी प्रार्थना गर्छौँ प्रभु हाम्रो बानिया आमाको निम्ति। उहाँको त्यो पाको उमेरमा प्रभु हजुरले सहायता गर्नुहोस्, उहाँको दुर्बलताहरूबाट स्वास्थ्य राख्नुहोस्। हाम्रो रूपा दिदीलाई पनि हामी सम्झन्छौँ। उहाँको जुन चाहिँ लो ब्लड प्रेसर भएको हामीले सुनेका छौँ, र उहाँलाई पनि प्रभु हजुरले चङ्गाई गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्य हाम्रो मण्डलीमा भएका वृद्ध आमा बुवाहरू, साना बालबालिकाहरूलाई पनि हजुरको हातमा राख्छौँ। विशेष गरी यो महामारीको समयमा प्रभु हरेकलाई प्रभु हजुरले सुरक्षित राख्नुहोस्, स्वस्थ राख्नुहोस् भनेर हामी अनुरोध गर्छौँ। अन्त हाम्रो काठमाडौँमा भएका पास्टर राजन, पास्टर गणेश भाइ, बाइबल कलेजका विद्यार्थी र अर्फेनेजका जुन चाहिँ बालबालिका र सेवकहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। हाम्रो पास्टर रतनको निम्ति, उहाँको आमा रतना आमाको निम्ति पनि हामी प्रार्थना गर्छौँ। उहाँहरूलाई पनि चङ्गाई गर्नुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ। हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। अन्त सबै कुरा हजुरको हातमा हामी राख्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। अन्तमा परमेश्वर पिताको प्रेम,
येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, सहभागिता र अभिषेकता हामीसँग सदाभर रहोस्। आमेन। हुन्छ प्रियजनहरू, धन्यवाद आज मसँग जुन यो प्रभुभोजमा सहभागी हुनुभयो। र हामी फेरि भेट नभएसम्म हजुरहरूलाई म, मेरो श्रीमती र मेरो सम्पूर्ण परिवारतर्फबाट धेरै शुभकामना, धेरै सम्झना, धेरै माया र प्रेम र प्रार्थना। परमेश्वरले हजुरहरूलाई आशिष गरौँ। जय मसीह।